2,50,00,000 में 2069 में निर्माण भएको पर्सा को पोखरिया जिला अस्पताल अहिले आफै थला परेको छ। ग्रामीण भेग का सर्वसाधारण लाई लक्षित गरी संचालन में ल्याएको अस्पताल में कर्मचारी अभाव भए सँगै बंद होने अवस्था में पुगेको हो। कर्मचारी अभाव को कारण अस्पताल को बर्थिंग सेंटर बंद भएको अस्पताल का मेडिकल सुपरिन्टेन्डेन्ट रोशन चौरसिया बताउनु हुन्छ। एक्सरे मेसिन नै बिग्रिया छ र एक्सरे अब जो सञ्चालन जसले गर्नुहुन्छ उहाँको चाहिँ भनाईमा मेसिन नै बिग्रिया छ। मलाई लाग्छ 8-9 महिना भइसक्यो। 1500 को अस्पताल सुविधा सम्पन्न छ तर कर्मचारी र व्यवस्थापन को मनमानी का कारण बिरामीहरूले उचित उपचार पाउन नसकेको आरोप स्थानीय को छ। त्यो अक्षराले यही सही 10 दिन 20 दिन चल्यो यसै बिगड्यो सुगलम यतै त्यस्तै कतै चाहिँ है रोगी को उससे कोई खास फायदा छैन है अरू अरे काम तो सब ढिले सुले हो है कर्मचारी ले कहिले आउँछ न आउँछ आउँछ हाजिरी बन बन्छ है न आए पनि हाजिरी बन्छ आए पनि दबला बन्छ। पोखरिया अस्पताल को वार्षिक बजेट 63 लाख को हाराहारी में रहेको छ तर अर्थोपेडिक सर्जरी कला ज्वरो र स्पेशल वार्डहरुमा महिनौ देखि ताला झुन्डिएका छन्। आधुनिक शैली में बनाइएको अपरेशन थिएटर को पनि हाल बेहाल छ। रोगीहरुको आन्तरिक परीक्षण गर्ने एक्सरे मशीन 6 महिना देखि बिग्रिएर थन्किएको छ। कमसल र गुणस्तरहीन मशीन बिग्रिएपछि बनाउन निवेदन दिए पनि व्यवस्थापनले नबनाएको एक्सरे मशीन का अपरेटर चन्दन तिवारी बताउनु हुन्छ। प्रशासन पनि उजुरी गर्यो यसलाई छिटो मरम्मत गराउ भनेर तर कुनै कारबाही भएन। एउटा सिम्पल कर्मचारीको कति नै अधिकार हुन्छ र मैले गएर बनाउने होइन नि मैले बनाइदिए भने पनि त्यसको भुक्तानी त मैले गर्न सक्दिनँ। त्यसको सम्बन्धित निकायसँग मैले उजुरी गरे पश्चात स्टोर र प्रशासनले या कार्यालय प्रमुखले त्यसको उ गर्ने हो। अस्पतालमा 2 जना चिकित्सक सहित 31 जनाको दरबन्दी छ तर 5-6 जना मात्र कर्मचारी अस्पतालमा भेटिन्छन्। राजनीतिक नियुक्तिबाट आएको विकास समितिले वार्षिक बजेट आफू खुसी खर्च गर्ने गरेको कारणले पनि यस्तो दुर्दशामा अस्पताल पुगेको स्थानीयको आरोप छ। इमेज समाचारका लागि अनिल तिवारी पोखरिया।